हामी तपाईँ सबैजनालाई नै हाम्रो मुक्तिदाता प्रभु यीशुको नाममा स्वागत जनाउँदै अब यो सेवकाईलाई हामी अगाडि बढाउँछौँ र आजको वचनको जो पनि अध्याय छ जो पढ्न पर्ने यो चाहिँ भजन सङ्ग्रह किताब 108 अध्याय त्यहाँबाट हामी एक दुईवटा पद पढ्छौँ अनि परमेश्वरको वचनलाई हामी हेर्नेवाला छौँ। सबैलाई जय मसीह। भजन सङ्ग्रह 108 अध्याय भजन सङ्ग्रह 108 अध्यायको हामी 13 पद रहेछ तर एक दुईवटा पद मात्र म पढिदिनेछु। 108 अध्यायको एक पद, हे परमेश्वर मेरो हृदय स्थिर छ म गाउनेछु, मेरो आत्माले नै स्तुति गाउनेछु। अब म 13 पद मात्र पढिदिन्छु। परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएको हुन्, हामीसँग बात गरेका हुन् र हामी वचनको सहायताको निम्ति सानो प्रार्थना गर्नेछौँ। अच्छा, हामीले यस प्रकारले आजको वचनको सेवकाईको सम्बन्धमा वचन सङ्ग्रह किताब 108 अध्यायलाई हामीले यस प्रकारले पढ्न पर्ने हो। तर हामीले यसबाट दुईवटा पद हामीले पढेका छौँ। सबभन्दा पहिलो पद हामीले पढेका थियौँ, एक पद, हे परमेश्वर मेरो हृदय स्थिर छ म गाउनेछु र मेरो आत्माले नै स्तुति गाउनेछु। यहाँनिर गाउनेछु भन्ने शब्दले चाहिँ यो चाहिँ एउटा यो अध्याय जो पनि छ यो चाहिँ एउटा गीत रहेछ भनिकन आज हामी थाहा पाउन सक्छौँ। अनि शीर्षकमा पनि यस प्रकारले नै लेखिदिएको छ, एउटा गीत दाउदको भजन भनिकन। अनि 13 पदमा हामीले जो पनि पद हामीले पढेका थियौँ, परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ किनकि हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ भन्ने कुरोले चाहिँ यो गीत जो पनि आज रचिएको छ, जो दाउदद्वारा रचिएको गीतलाई हामी पाउँछौँ। यो चाहिँ एउटा विजयको अनुभवमा आइकन आज रचिएको यो गीतलाई गीत भनिकन आज हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। यो पदको द्वारा परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ किन हाम्रो शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ, आज हाम्रो शत्रुहरूमाथि विजय दिने चाहिँ हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने कुराले यहाँनिर हामी चाहिँ यो गीत जो पनि छ यो चाहिँ एउटा विजयको गीत भनिकन आज हामी के गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। यहाँनिर जो पनि रचिएको जो पनि गीत छ यहाँनिर यसलाई हामी दुईवटा घटनाद्वारा आज यसकाले दाउदले विजयको अनुभव जो पनि आज गरेको थिए त्यसमा उसले रचेको गीत यहाँनिर हामी के गर्न सक्छौँ पाउन सक्छौँ। अर्थात् यो अध्यायलाई हामी दुईवटा भागमा हामी के गर्न सक्छौँ, विभाजन हामी गर्न सक्छौँ। पहिलो भागमा चाहिँ एक पददेखि लिइकन 5 पदसम्म यो चाहिँ आज एउटा अनुभवमा भइकन दाउद एउटा घटनाबाट भइकन दाउद गएको थियो, जुन घटनामा पनि उसले आज एउटा विजयको आज अनुभव आज उसले के गर्न पाएको थिए, गर्न पाएको थिए। यसकारण यो 1-5 पदसम्मको कुरालाई चाहिँ यहाँनिर भजन सङ्ग्रह किताब 57 अध्यायको 7-11 पदमा पनि के गरेको रहेछ, दोहोऱ्याइएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। दोस्रो भाग जो पनि छ यहाँनिर हामी पाउँछौँ 6 पददेखि लिइकन 13 पदसम्मका जुन पनि कुरा छ त्यो चाहिँ अर्को एउटा घटनामा आज दाउदले रचेको यो गीत रहेछ, जसलाई चाहिँ आज भजन सङ्ग्रह किताब 60 अध्यायको 5 पददेखि लिइकन 12 पदसम्मको कुराले दोहोऱ्याएर आज के गरेछ बताएको कुरा हामी त्यहाँनिर हामी यसले पाउन सक्छौँ। अर्थात् यहाँनिर यो दुईवटा गीत जो पनि छ है यो दुईवटा गीत चाहिँ आज यस प्रकार दुईवटा घटनामा आधारित आज दाउदले आफ्नो जीवनमा जो पनि आज गरेको विजयको अनुभवमा आज रचिएको कुरा हामी के गर्न सक्छौँ यहाँनिर हामी देख्न सक्छौँ। यसकारण यो दुईवटा विचारलाई हामी हेर्छौँ। यो पहिलो विचार जो पनि छ, पहिलो घटना जो पनि छ, यो घटनालाई हामी यसरी भजन सङ्ग्रह किताब 57 अध्यायको 7-11 पदसम्मका कुरामा हामी के गर्न सक्दोरहेछौँ, हामी देख्न सक्दोरहेछौँ। भजन सङ्ग्रह किताब 57 अध्यायको यहाँनिर 7 पददेखि लिइकन 11 पदसम्मको कुरामा यो 108 अध्यायको 1-5 पदसम्मको कुरा एउटै प्रकारले यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि यहाँनिर जो पनि घटेको घटना छ त्यो घटेको घटनालाई यहाँनिर शीर्षकमा आज बताएको छ। भजन सङ्ग्रह किताब 57 अध्यायमा शीर्षकमा यस प्रकार लेखेको छ,
प्रधान वादकका लागि दाउदको मिक्ताम जब उनी साउलबाट भागेर गुफामा लुके एउटा अनुभवबाट भइकन यहाँनिर दाउद गएको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ साउलले उसलाई के गरेको छ पिछा गरिरहेको रहेछ पिछा गर्दाखेरि आज त्यो गुफामा आज ऊ लुकेर यो गुफालाई चाहिँ अदुलामको गुफा भनिकन आज हामी चाल पाउन सक्छौँ यदि हामीले दोस्रो पहिलो सामुएलको किताबमा गइकन यो विचार 21 अध्यायतिर होला यो कुरा आज के गरेछ लेखेको हामी देख्न सक्छौँ त्यो गुफामा आज ऊ लुकेर रहेको थियो साउलबाट भागेर जाँदाखेरि अनि त्यहाँनिर उसले जो पनि विजयीको जो पनि अनुभव आज उसले गरेको थियो त्यो अनुभवद्वारा उसले यहाँनिर यो गीत रचिकन यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ देख्न सक्छौँ भने दोस्रो जो पनि घटना जो पनि आज जुन जग्गामा पनि आज विजयको अनुभवबाट भइकन गएर यो गीत उसले रचेको थियो यसलाई चाहिँ हामी 60 अध्यायमा हामी के हुन सक्छौँ देख्न सक्छौँ 60 अध्यायको 5 पददेखि लिइकन 12 पदसम्म आज भजनसङ्ग्रह 108 अध्यायको 6 13 पदसम्म कुरा यहाँनिर दोहोऱ्याएको हामी के हुन सक्छौँ देख्न सक्छौँ अनि यहाँनिर घटेको जो पनि घटना छ जहाँनिर दाउदले विजयको आज अनुभव गरेका थिए यसलाई चाहिँ यहाँनिर शीर्षकमा आज यस प्रकारले बताएको छ 60 अध्याय भजन सङ्ग्रह 60 अध्यायलाई प्रधान वादकका लागि अलिकति तल आइकन दाउदको मिक्ताम जब उनले अरम नहरम र अरम जोबासँग लडाइँ गरे जब योआबले फर्केर नुनको बेसीमा 12,000 एदोमीहरूलाई मारे यहाँनिर अर्को एउटा विजयको अनुभवबाट गएको कुरा हामी के हुनसक्छौँ देख्न सक्छौँ जसद्वारा आज दाउदले यो गीतलाई आज के गरेको छ रचेको छ भजनसङ्ग्रह किताब 57 अध्यायमा जो पनि गीत आज उसले गरेको छ यो चाहिँ आज प्रशंसाको गीत आज भनिकन हामी के हुन सक्छौँ भन्न सक्छौँ सङ्ग्स अफ प्रेज त्यहाँनिर उसले परमेश्वरलाई प्रशंसा गर्दै यो गीत आज के गरेछ त्यो अनुभवमा आइकन लेखेको कुरा हो भने यहाँनिर आज 60 अध्यायमा लेखेको जो पनि घटनामा पाएको विजयको निम्ति चाहिँ आज उसले प्रार्थना गरेको कुरा प्रार्थनाको गीत भनिकन आज हामी भन्नु सङ्ग अफ प्रेयर प्रार्थनाको गीत भनिकन आज यहाँनिर हामी यसलाई के हुन सक्छौँ भन्न सक्छौँ त्यो प्रार्थना के उसले गरे त्यो बारेमा अब हामी के गर्दै जाउँला हेर्दै जाउँला तर यो दुईवटा गीतहरू जो मिलाएर अब भजनसँग 108 अध्याय जो पनि आज गीत बनिएको छ यो गीतलाई चाहिँ आज गीतद्वारा चाहिँ यो कुरा आज हामीलाई स्पष्ट गराउँछ कि हामी जुनै प्रकारको परिस्थितिबाट भइकन हामी किन नजाउँ दुःखबाट कष्टबाट अभावबाट घटिकमीबाट समस्याबाट रोग बिमारबाट अहिलेको यो महामारीको बिचमा पनि जब हामी यस प्रकारले गइरहेका छौँ यो समयमा आज हाम्रो जीवन जो पनि छ यो चाहिँ एउटा प्रशंसा गर्ने जीवन आज हुनुपर्दछ आज यो चाहिँ प्रार्थना गर्ने जीवन हुनुपर्दछ भन्ने कुरालाई के गर्छ स्पष्ट पारे कुरालाई यानि हामी के हुन सक्छौँ देख्न सक्छौँ हामी यो आज अध्यायलाई अब यस प्रकारले हामी अध्ययन गर्छौँ दुईवटा भाग गरिकन यो दुईवटा घटनाबाट आज परमेश्वरले हामी कुन प्रकारले हामीसँग बात गर्नुहुन्छ त्यो कुरा हामी के गर्दै जान्छौँ हामी हेर्दै जान्छौँ तर दुईवटा कुरामा आज उसले विजयको अनुभव गरेको कुराले चाहिँ आज यो विजयीको गीत 108 अध्याय चाहिँ भनिकन आज हामी के हुन सक्छौँ भन्न सक्छौँ अब हामी पहिलो घटनामा हामी आउँछौँ भजनसँग किताब 108 अध्यायको 1-5 पदसम्म आज उसले परमेश्वरलाई प्रशंसा गर्दै यो गीत लेखेको कुरा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ यहाँनिर यस प्रकारले आज लेखेको छ भजनसँग किताब 108 अध्याय 1 पद हामीले पढ्यौँ हे परमेश्वर मेरो हृदय स्थिर छ म गाउनेछु मेरो आत्माले नै स्तुति गाउनेछु 3 पदमा हे परम प्रभु जाति जातिका मानिसहरूको बिचमा म तपाईँको प्रशंसा गर्नेछु राज्य राज्यको बिचमा म तपाईँको स्तुति गाउनेछु अनि आज यो विजय जो पनि छ जो उसले त्यो समयमा त्यो आज घटनामा आज उसले प्राप्त गरेको थियो यो विषयलाई चाहिँ आज उसले परमेश्वरलाई नै श्रेय दिइकन परमेश्वरले नै आज हामीलाई विजय तुल्याउ मलाई विजय तुल्याउनु भएको छ भनिकन आज उसले अब 5 पदमा आइकन परमेश्वरको प्रशंसा गरेको आज परमेश्वरको उपासना गरेको कुरा यहाँ हामी देख्न सक्छौँ उसले भनिरहेको छ 5 पदमा हे परमेश्वर तपाईँ आकाशभन्दा उच्च हुनुहोस् र तपाईँको महिमा सारा पृथ्वीमाथि होस् आज उसले परमेश्वरको यहाँनिर प्रशंसा गरिरहेको परमेश्वरको आराधना गरिरहेको परमेश्वरलाई माथि उचालेको एक्जल्टेड भनेर अङ्ग्रेजीमा लेखेको हामी के हुन सक्छौँ देख्न सक्छौँ परमेश्वरलाई माथि उचालिकन आज उसले परमेश्वरलाई प्रशंसा गरेछ किन परमेश्वरले आज त्यो घटनामा आज उसलाई के गरेछ त्यो विजय आज के गरेछ दिएको छ त्यो घटनालाई हामी अलिकति अब आइकन यहाँनिर भजनसङ्ग्रह किताब 57 अध्यायलाई अब हामी अलिकति के गर्नेछौँ मनन हामी गर्नेछौँ यही कुरा लेखेछ जो
108 अध्यायको एकदेखि पाँच पदसम्म आज लेखिएको कुरा छ यहाँनिर 57 अध्यायको 7 पददेखि लिइकन 11 पदसम्म डिट्टो अथवा जस्तो त्यहाँनिर हामी पाउँछौँ एक अध्याय एक पददेखि पाँच पदसम्म त्यही कुरो यहाँनिर हामी 57 अध्यायको 7 11 पदसम्म हामी के गर्छौँ पाउँछौँ त्यो समयमा के भएको रहेछ भन्ने कुरा यहाँनिर बताएको छ दाउद आज त्यो गुफामा आज बसेको छ सावलले उसको के गरेछ पिछा गरिरहेको छ तर पनि दाउदले आज त्यो गुफामा बसिकन आज यस्तो प्रकारको अनुभव आज उसले गरिरहेको कुरा यहाँनिर एक पदमा के गर्छ बताए उसले भन्छ प्रभु म पत्री कृपालु हुनुहोस् हे परमेश्वर म प्रति कृपालु हुनुहोस् किनकि मेरो ज्ञानले मेरो प्राणले तपाईँमाथि भरोसा राख्छ हो यी विपत्तिहरू नबितुन्जेल म तपाईँकै पखेटाहरूको छायामा आफ्नो शरणस्थान बनाउनेछु त्यो गुफामा उजु रहेको छ साउलले उसको पिछा गरेछ तर साउलले उसलाई के गर्न सकेको छैन भेटाउन सकेको छैन किनभने आज दाउदले आफ्नो जीवनमा त्यो गुफामा आज के गरेको छ परमेश्वरको आज पखेटा रूपी छायामा उसले आफ्नो शरणस्थान बनाएको कुरालाई यहाँ हामी के गर्न सक्छौँ देख्न सक्छौँ उसले आज परमेश्वरलाई आज आफ्नो शरणस्थानको उहाँको पखेटाको शरणस्थान मुनि रहेको अनुभवमा आज त्यो गुफामा आज हामी दाउदलाई के हुन सक्छौँ पाउन सक्छौँ त्यो समयमा आज उसमाथि आएको जुम्ने कुराहरू छ यहाँनिर चार पदमा भन्छ मेरो प्राण सिंहहरूको बिचमा छ म यस्ता मानिसहरूको बिचमा लेट्दछु जसमा आगो लागेको छ मानिसहरूकै सन्तानको बिचमा जसका दाँतहरू भाला र काँडाहरू हुन् जसको जिब्रो चाहिँ धारिलो तरवार उसको चारैतिर उसले यस प्रकारको अवस्थामा मान्छे जातिलाई आज के गरेछ देखिरहेको छ उसले उसको पिछा गरेछ यसर्थ उसलाई मार्न चाहेको छ सिंह जस्तो त्यो खोजिरहने सिंह जस्तो चारैतिर घुमिकन गर्जिरहने सिंह जस्तो आज यसकाल उसको चारैतिर आज घुमिरहेको कुरा आज उसले पाउँछ आज भाला र काँडहरू लिएर आज उसको पिछा गरिरहेको उसको प्राणलाई आज लिन चाहेको कुरा आज हामी यहाँनिर के हेर्न सक्छौँ देख्न सक्छौँ छ पदमा तिनीहरूले मेरो पाइलाहरूका निम्ति जाल तयार पारेको छन् मेरो प्राण झुकेको तिनीहरूले मेरो अघि खाडल खनेका छन् मार्न नै चाहेको यो प्रकारले आज दाउदको पिछा गरेको तर पनि आज त्यो गुफामा उसले आफैलाई परमेश्वरको पखेटाको छाया मुनि रहेको आज अनुभव आज उसले गरिकन उसले त्यसमा आफ्नो शरणस्थान बनाएको कुरा उसले गर्छ त म तपाईँकै पखेटाहरूको छायामा आफ्नो शरणस्थान बनाउनेछु यहाँनिर यो गुफाले आज परमेश्वरको घरलाई आज के गर्छ देखाउँछ परमेश्वरको घरमा आज हामी परमेश्वरको पखेटाको छाया मुनि आज हामी के गर्न सक्छौँ अरे रहन सक्छौँ परमेश्वरको वचनमा यस प्रकारले भन्छ त्यसको मतलब आज दाउदले आफैलाई परमेश्वरको घरमा उसले राखेको अनुभव आज उसले गरेछ कस्तो समय यहाँनिर थियो यहाँनिर बताएछ है दुई पदमा आज एक पदमा किनकि मेरो प्राणले तपाईँमाथि भरोसा गर्छ यी विपत्तिहरू नबितुन्जेल भनिकन आज उसले भन्छ त्यो विपत्ति आज उसमा आइपरेको कुरा उसले यहाँनिर गरेको छ त्यो क्यालमेटिज भनेर अङ्ग्रेजीमा लेखेको छ अहिलेको यो महामारीको विपत्ति पनि त्यही कुरा हो आज यस्तो समयमा चाहिँ आज हामीले परमेश्वर घरमा आज शरण लिन आज हामीले के गर्नुपर्छ सिक्नुपर्छ परमेश्वर घरमा जब हामी आउँछौँ परमेश्वर आफ्नो पखेटाको छायौँ भने हामीलाई लुकाइकन उहाँले के गर्नुहुन्छ सुरक्षित उहाँले हामीलाई राख्नुहुन्छ वचन संग्रह किताब 36 अध्याय वचन संग्रह किताब 36 अध्याय 36 अध्यायको यहाँनिर हामी 7 पदमा पाउँछौँ हे परमेश्वर तपाईँको करुणा कति उत्तम छ यसै कारण मानिसका सन्तानहरूले तपाईँका पखेटाहरूको छायामुनि शरण लिन्छन् 8 पदमा उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् अनि तपाईँले आफ्नो सुखहरूको नदीबाट उनीहरूलाई पिउन दिनुहुनेछ यहाँनिर परमेश्वरको भवनको कुरा त्यहाँनिर गरेको छ मात्र नभएर आज उहाँ त पखेटाको छायाको कुरा पनि यहाँनिर गरेको कुरा आज हामी के हेर्न सक्छौँ देख्न सक्छौँ यस प्रकारले आज दाउदले आज परमेश्वरको घरमा आज त्यो पखेटाको छाया आजमा शरण लिएको कुरा यहाँ हामी के हेर्न सक्छौँ देख जसले उसले आफूलाई सुरक्षित त्यहाँनिर के गरेछ पाएको छ शत्रुहरू उसको पछाडि लागेको छ तर आज शत्रुले उसको केही पनि गर्न सक्छ किन आज ऊ त्यो गुफामा अर्थात् परमेश्वरको कहिलेदेखि हो ए ल ल हुन्छ त यहाँनिर आज हामी के देख्न सक्छौँ यहाँनिर यो गुफा जो पनि जहाँनिर आज दाउद बसेको थियो त्यहाँनिर उसले विजयको अनुभव कसरी गरिरहेको छ त्यो कुरालाई हामी हेर्न गइरहेका छौँ यहाँनिर आज त्यो गुफामा रहँदाखेरि उसले परमेश्वरको पखेटाको छाया पनि आफूलाई सुरक्षित राखेको कुरोले आज त्यो गुफाले चाहिँ परमेश्वरको घरलाई बताउँछ भन्ने कुरालाई आज हामी त्यो प्रमाण यहाँनिर हामी हेरिरहेका छौँ 36 अध्यायको 7 अनि 8 पदले त्यो कुरो बताउँछ भने अर्को जग्गामा पनि हामी यस प्रकारले परमेश्वरको घरमा आज परमेश्वरको पखेटा मुनि आज हामी लुकिकन हामी सुरक्षित
निश्चित आज हामी के हुन सक्छौ, रहन सक्छौ यो विपदको दिनमा, यो आज आपदको दिनमा, परमेश्वरको क्रोधको दिनमा कसरी हामी आफूलाई सुरक्षित राख्न सक्छौ परमेश्वर घरमा बनिकन। हामी यसै किताब 26 अध्यायको यहाँनिर 20 पदमा पनि अनि 21 पदमा यो कुरा हामी यहाँनिर पाउँछौ, हे मेरो प्रजा हो आओ आफ्ना कोठाहरू भित्र पस र आफ्नो पछि आफ्ना ढोकाहरू थुन, क्रोध नहटुन्जेल थोरै क्षणसम्म लुकी बस, किनकि हेर पृथ्वीका बासिन्दाहरूलाई तिनीहरूको अधर्मका निम्ति दण्ड दिनलाई परमप्रभु आफ्नो ठाउँबाट निस्केर आउनुहुन्छ। परमप्रभुको आगमनको समयमा आज प्रभुको लोगोलाई आज परमेश्वरले यहाँनिर त्यो कोठाहरूमा, त्यो चाहिँ परमेश्वरको घरको कोठाहरू हुन्, घरका कोठाहरूमा आज गइकन आफूलाई सुरक्षित राख्न, आफूलाई लुकाइराख्न निम्ति परमेश्वरले यहाँनिर आह्वान गरेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस कारण जब पनि यस प्रकारको स्थिति हाम्रो जीवनमा आउँछ, जब विपत्तिबाट भइकन हामी गइरहेको हुन्छौँ, अहिलेको महामारी भड्कन हामी गइरहेको समयमा पनि आज एउटै मात्र हाम्रो उद्देश्य हुनुपर्छ, म परमेश्वरको घरमा जानेछु अनि यो विपत्तिको समयमा म सुरक्षित रहनेछु, म आफूलाई त्यसमा परमेश्वर घरमा आफूलाई म आज त्यो शरणमुखी गर्नेछु, लिनेछु। यस प्रकारले आज हामीले एउटा निर्णय आज हामीले के गर्नुपर्छ, लिनुपर्छ, किनभने उहाँको आगमनको समयमा आज परमेश्वरको घरमा आज हामी लगातार लागिरहनुपर्छ, परमेश्वरको लोगहरूको सङ्गतिमा हामी बनिरहनुपर्छ भन्ने आह्वान आज हामीलाई हिब्रूको किताबमा हामीले गरेको कुरालाई हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हिब्रू किताब 10 अध्याय, हिब्रू किताब 10 अध्यायको 25 पदमा, र कसै कसैको आदत भए जै हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। प्रभुको आगमनको दिन अब नजिक छ, अब हामीलाई आज त्यसै हामीलाई मन परि आज हाम्रो जीवनलाई व्यतीत गर्ने अब हामीले अब यो समय हाम्रोमा छैन, अब एउटै मात्र समय छ, आज हामी एकाअर्काको साथमा आज रहनुपर्छ, एकाअर्कालाई अर्ती दिँदै उत्साह दिँदै आज भेला हुँदै आज हामीले के गर्नुपर्छ, हाम्रो समयलाई आज हामीले व्यतीत गर्ने, त्यसो गरी मात्र आज हामी उहाँको आगम त्यो आफूलाई हामी तयार गरिकन हामी के गर्न सक्छौँ, राख्न सक्छौँ। यस प्रकारले आज परमेश्वर घरमा यो सुरक्षा हामी पाउँछौँ, यो विपदको दिनमा, दुःखको दिनमा, कष्टको दिनमा, उहाँको आज परमेश्वरको क्रोधको दिनमा, आज जब अन्धकार आज संसार भइरहेको छ, यो अवस्थामा, यो समयमा मृत्यु चारैतिर आज आज हाहाकार आज मचिरहेको छ, यस्तो समयमा अस्त व्यस्त अवस्थामा आज हाम्रो एउटै मात्र शरण हाम्रो छ, शरण स्थान त्यहाँनिर छ, यो चाहिँ परमेश्वरको पखेटा चाहिँ, पखेटाको छाया, जसलाई चाहिँ आज हामी उहाँको घरमा आज हामी के हुन सक्छौँ, हामी पाउन सक्छौँ। यसरी हाम्रो हृदयमा त्यो दाउद जस्तो चाहना आज हुनुपर्छ, यसकारण दाउदले त्यही कुरोलाई अनुभव गरेको उसले यहाँनिर वचनसँग कि त 27 अध्यायमा पनि त्यो विचार आज उसले यहाँनिर प्रकट गरेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 27 अध्यायको 4 पदमा आज उसले भन्छ, एउटै कुरो मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। 5 पदमा, किनकि विपत्तिको दिनमा उहाँले मलाई आफ्नो मण्डपभित्र लुकाइराख्नुहुनेछ, उहाँले मलाई आफ्नो वासस्थानको गुप्त स्थानमा लुकाउनुहुनेछ, उहाँले मलाई चट्टानमाथि बसाल्नुहुनेछ। कति मिठो कुरा यहाँनिर लेखेको हामी देख्छौँ, अघि यसाया किताब 26 अध्यायको 20 पदमा हामीले पढेका कोठाहरू जो भन्छ आज परमेश्वरको घरमा, यसको लागि परमेश्वरले कोठाहरू राखिदिनु भएछ, कसैलाई मण्डप भनिन्छ, कसैलाई आज गुप्त स्थान भनिन्छ, कसैलाई चट्टानमाथि बसालिएको घर त्यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। परमेश्वरले आफ्नो घरमा यसो हामीलाई लुक्ने स्थान उहाँले बनाइकन के हुनुभएछ, राख्नुभएको छ। यसरी हाम्रो हृदयमा त्यो लालसा हुनुपर्छ, त्यो जलन आज हाम्रो जीवनमा हुनुपर्छ, परमेश्वरको घरमा म के गर्छु, रहन्छु, आज परमेश्वर घरमा रहिकन उहाँको सुन्दरतालाई निहारिरहन्छु, उहाँको मन्दिरमा म सोधपुछ गर्छु, मेरो जीवनमा आएका समस्याहरू, मेरो जीवनमा आएका प्रश्नहरूको आज उत्तर म त्यहाँनिर के हुन सक्छु, पाउन सक्छु। आज परमेश्वर घरको लालसामा आज प्रभुले हामीलाई बढाउँदै आज यस प्रकारले हामीलाई यो वचन सङ्ग्रह 108 अध्याय आजको दिन प्रभुले हामीलाई दिइकन आज प्रभुले हामीलाई उहाँको घरप्रतिको हाम्रो आज जुन पनि जोस छ, जलन छ प्रभुको वचनमा, यस प्रकारले प्रभुले पनि जब पनि यस पितलमा उहाँ आउनुभयो त्यहाँले हिसाब परमेश्वरको घरको जोसले आज मलाई के गरेछ, भरिएको छ। आज हामी पनि यस प्रकारले परमेश्वर घरको जोसले आज हामी भरिनुपर्छ, परमेश्वर लोगहरूको सङ्गतिमा आज हामी बनिरहने हाम्रो जीवनमा त्यो चाहना आज के हुनुपर्छ, र मात्र आज यो विपत्तिको समयमा, यो अन्तिम समयमा जब उहाँको आगमन अब नजिकै छ, आज हामी एकअर्कासँग भेला हुँदै आज यस प्रकारले है आज परमेश्वरको आज शरण स्थानमा आज हामी रहन्छौँ, उहाँले आफ्नो पखेटा त्यहाँनिर पखेटाको छाया आज हामी के हुनुभएको छ, तयार पार्नुभएको छ है। उहाँको छायाको बारेमा यहाँनिर वचन सङ्ग्रह आज 91 अध्यायमा पनि यो महामारीको समयमा कसरी उहाँको छाया मुनि आज रहन आज हामी के गर्नुपर्छ, सक्नुपर्छ, त्यो विषयमा आज त्यहाँनिर के छ एउटा ठेगाना त्यहाँनिर है बताएको कुरा हामी त्यहाँनिर के गर्न सक्छौँ, देख्न सक्छौँ। 91 अध्यायको 1 पदमा
भन्सङ्ग्रह जो परम प्रधानको गुप्त स्थानमा बास गर्छ ऊ सर्वशक्तिमानको छायामा रहिरहन्छ। जसले गर्दाखेरि आज तीन पदमा निश्चय उहाँले नै तिमीलाई चरा मानेको पासोबाट विनाशकारी महामारीबाट छुटाउनुहुनेछ। अनि अरू तलको पदहरूमा पनि यही प्रकारले कसरी आज उहाँको पखेटाको पनि यहाँ कुरा गरिन्छ, चार पदमा रहेछ। उहाँले तिमीलाई आफ्ना पुवाखहरूले ढाक्नुहुनेछ, उहाँका पखेटाहरूमा नि तिमीले शरण लिनेछौ, उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ। तिमी न त रातको आतङ्कदेखि न दिनमा उड्ने काँडदेखि तिमी डराउनेछौ, न त अन्धकारमा हिँड्ने महामारीदेखि नै, न त मध्य दिनमा उजाड पार्ने विनाशदेखि डराउनेछौ। यसको लागि आज प्रभुको घरमा आज प्रभुले यस प्रकारले हाम्रो निम्ति त्यो पखेटाको छाया उहाँले राखिदिनु भयो खण्डमा, त्यहाँनिर शरण लिकन अहिलेको यो विपत्तिको समय हामी सुरक्षित रहन्छौँ मात्र होइन, आज प्रभुको आगमनति हामी आफूलाई तयार गरिकन हामी के हुन सक्छौँ, राख्न सक्छौँ। यस प्रकारले दाउदले यो जीवन अनुभव गरे, त्यो गुफामा आज लुकिरहेको छ, तर आज उसले यहाँनिर भनिरहेको छ है, भन्सङ्ग्रह 57 अध्यायमा म तपाईँको पखेटाहरूको छायामा आफ्नो शरण स्थान के गर्नेछु बनाउनेछु। जब ऊ त्यो परमेश्वर घरमा आज रहिरहेको थियो, उसले परमेश्वरका आज यस प्रकारले है कतिवटा कुराहरू परमेश्वरबाट उसले पाइरहेको, खालि त्यो शरण स्थान मात्र होइन तर अरू कुराको अनुभव पनि उसले आफ्नो जीवनमा गरिरहेको कुरा यहाँनिर 57 अध्यायको 10 पद 11 पद जो हामी 108 अध्यायको 4-5 पदमा पनि त्यो विचारलाई आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। किनकि तपाईँको करुणा यति महान छ कि आकाशसम्म पुग्छ र तपाईँको सत्यता चाहिँ बादलहरूसम्म पुग्छ। हे परमेश्वर तपाईँ आकाशभन्दा पनि उच्च हुनुहोस्, तपाईँको महिमा सारा पृथ्वीभन्दा उच्च होस्। यहाँनिर तिनवटा कुराहरू हामी पाउँछौँ, तपाईँको करुणा परमेश्वरको जो पनि करुणा छ, तपाईँको सत्यता परमेश्वरको जो पनि सत्यता छ, तपाईँको महिमा परमेश्वरको जो पनि महिमा छ। उसले आज त्यो गुफामा रहिकन त्यो पखेटा मुनि शरण लिँदाखेरि आज परमेश्वरको करुणाको अनुभव आज उसले गरिरहेको छ, परमेश्वरले उप्रति देखाउन चाहेको सत्यताको अनुभव आज उसले आफ्नो जीवनमा गरिरहेको छ, परमेश्वरले उसको जीवनमा त्यो महिमालाई आज के छ उहाँको महिमालाई आज देखाए, जसले गर्दा उसले आफूलाई सुरक्षित पाउँछ विपत्तिको समयमा पनि। उसले आफूलाई ढुक्कै आज उसले पाउँछ विजय पाएको अनुभवमा, शत्रु उसमाथि जाइ लागिरहेको छ, शत्रुले उसलाई मार्न खोजिरहेको छ, तर पनि आज ती शत्रुमाथि विजय पाएको अनुभवमा अनि परमेश्वरको प्रशंसा गर्दै आज उपासना गर्दै आज उसले के गरेको छ यो गीत आज यहाँनिर लेखेको कुरा आज हामी के हुन सक्छौँ देख्न सक्छौँ। परमेश्वर करुणा आज हामीलाई अति नै आवश्यक छ अहिलेको यो समयमा, यो महामारीको समयमा परमेश्वर क्रोध आज मान्छे जातिमाथि परेको छ, संसारमाथि आज के गरेको छ परेको छ, तर यो विनाशदेखि आज प्रभुले हामीलाई के हुन्छ उहाँको करुणाद्वारा उहाँले हामीलाई के गर्नुहुन्छ बचाउनुहोस्। हामी उहाँको घरमा जब जान्छौँ, उहाँको सङ्गतिमा जब हामी रहन्छौँ, प्रभुको लोगहरूको सङ्गतिमा हामी बनिरहन्छौँ, आज परमेश्वरले आफ्नो करुणा हामीलाई के हुन्छ अरे उहाँले देखाउनुहुन्छ, जसद्वारा हामी आफैलाई के हुन सक्छौँ बचाइकन हामी राख्नु, विनाशदेखि हामी के गर्छौँ अरे बाँच्छौँ अरे। विलाप गीतमा यो कुरो के गर्छ लेखेको छ, विलापको किताब तिन अध्यायको 22 पदमा परम प्रभुको करुणाहरूको कारणले हामी नष्ट भएनौँ, किनकि उहाँको कोमल कृपाहरूको अन्त हुँदैन, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्व आशयोग्यता महान छ। परम प्रभुको करुणाको कारणले हामी नष्ट भएनौँ, त्यस कारण हामी यो विनाशबाट बाँच्छौँ, यो विपत्तिबाट हामी बाँच्न सक्छौँ, यो महामारीबाट हामी सुरक्षित हामी के हुन सक्छौँ आफूलाई पाउन सक्छौँ उहाँको करुणाले गर्दै। उहाँको करुणा हामीमा छैन भने आज हामी नाश भएर जान्छौँ। यसमा प्रभुले आफ्नो करुणा उहाँको घरमा जब हामी रहन्छौँ, उहाँको पखेटामुनि जब हामी शरण लिन्छौँ, आज हामी त्यो करुणाको अनुभव हामी गर्छौँ। के हुन्छ अरे यो है, हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ। त्यहाँनिर परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको प्रेमलाई, परमेश्वरको दयालाई, परमेश्वरको कृपालाई आज हामी के गर्न सक्छौँ हाम्रो जीवनमा अनुभव हामी गर्न सक्छौँ र हामी सुरक्षित रहन्छौँ। अर्को कुरा आज यो संसारमा हामीलाई बिगार्ने जो पनि छ, यो चाहिँ आज झुटा शिक्षा जो पनि छ, यस कारण यस्तो झुटा शिक्षाको समयमा जब अब हामी त्यतातिर आफ्नो मनलाई हामी लगाइदिन्छौँ, अभिलाषा अनुसार हाम्रो जीवनलाई हामी चलिरहेको हुन्छ अरे, यो समयमा परमेश्वरको सत्यता परमेश्वरले हामी चाहिँ प्रकट गर्न चाहन्छ, त्यो सत्यताले आज उहाँ हामीलाई लुकाउन चाहन्छ, त्यो सत्यताको घेरामा उहाँले हामीलाई राखिकन आज उहाँमा हामीलाई बनिरहने के गर्छ सहायता गर्छ। दोस्रो तिमोथी किताब 4 अध्यायमा आज त्यस्तो समय आउनेछ, यो अन्तिम समयमा अब यो कुरो भइरहेको छ, 4 अध्यायको 3 पद, किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन् तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन् अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्त्य कथाहरूतिर लगाउनेछन्। अहिले यस्तो प्रकारको शिक्षा दिनेको थुप्रो आज लागेको छ, झुटा शिक्षा जसमा सत्यता छैन, झुट कुरामा त आज त्यहाँ पाउँछौँ।
जसले गर्दा आज मानिसहरू नाश भइरहेछ, प्रभुका जनहरू नाश भइरहेछ, सेवा गर्नेहरू सेवकहरू आज नाश भएर गइरहेको कुरा दोस्रो तिमोथी कुरा दुई अध्यायमा यो कुरो लेखेको हामी पाउन सक्छौँ। दुई अध्यायको 17 पदमा अनि तिनीहरूको वचनले यस्ता वचन दिनेहरू वचन बाहाको कारणले सर्ने घाउले चाहिँ खाँदै लैजान्छ। हुमेनियस र फिलेटस चाहिँ तिनीहरूमध्येका हुन् जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् अनि कतिको विश्वासलाई उल्टाइदिन्छ। आज यस प्रकारले उल्टाको उल्टा कुरा गरिकन, आज झुटो कुरोहरू गरिकन, आज प्रभुको लोगोलाई वचनको जो पनि कुरा छ वचन कुरालाई अर्कै प्रकारले अर्थ लगाइकन प्रभुको छोराछोरीलाई सङ्गतिदेखि टाढो गराइरहेछ, विश्वासदेखि टाढो गराइरहेको छ। प्रभुको छोराछोरी सङ्गतिमा आउन आजकल के गर्दैन, मन गर्दैन, ढुकै भएको छ। यस प्रकारको शिक्षा र आज आएछ उनीहरू अभिलाषा अनुसार उनीहरू ढुकै भयो, अब उनलाई जस्तो चाहेको त्यस्तै हुँदैछ। त्यस्तो शिक्षा आजको कारणले गर्दाखेरि आज मान्छे सत्यतादेखि टाढो भइरहेछ। यस्तो समयमा परमेश्वरले उहाँको घरमा जब हामी जान्छौँ, उहाँको घरमा सङ्गति हामी गर्छौँ, प्रभुको लोगोको साथको सङ्गतिमा जब हामी रहन्छौँ, यो अन्तिम समयमा आज त्यो सत्यतामा प्रभुले हामीलाई के गर्छ, सम्हाल्नुहुन्छ है। यस कारण प्रभुले हामीलाई यो सत्यतामा हामीलाई बनिरहने थियो, उहाँले यो खाँटी शिक्षामा आज बनिरहने थिए। खाँटी शिक्षा सहन सक्दैन भने यहाँनिर हामीले पढ्यौँ, यो खाँटी शिक्षामा आज साँचो शिक्षामा आज हामीलाई बनिरहने थियो, प्रभुले हामीलाई सहायता हुन्छ। यस कारण उहाँको वचनमा पनि हामीलाई लागिरहनु पर्ने कुरा यहाँ हामी के हुनसक्छौँ देख्न सक्छौँ। पहिलो तिमीदेखि किताब 4:6 यदि तिमीले भाइहरूलाई यी कुरालाई सम्झना गरायो भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरेका यीशु ख्रीष्टका असल सेवक बनेछौ, जुन कुरा तिमीले राम्ररी जानेका छौ। परमेश्वरको घरमा हामीलाई लागिरहनु, परमेश्वरको घरमा जो पनि वचन पाइन्छ, शिक्षा पाइन्छ, प्रेरितहरूको शिक्षा जो पनि छ, यो शिक्षामा हामी बनिरहँदाखेरि है आज हामी सत्यतामा हामी के हुन सक्छौँ, त्यो सत्यतालाई आज हामी देख्न सक्छौँ। यो सत्यता उहाँको घरमा पाइन्छ, किन परमेश्वरको वचनमा लेखेको छ पहिलो तिमोथी 3:15 होइन यहाँले लेखेको छ, तर म ढिलो भयो भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमी जान। जब हामी परमेश्वरको घरमा जान्छौँ आज प्रेरितको शिक्षाद्वारा परमेश्वरको वचनको शिक्षाहरूद्वारा हामी त्यो सत्यतामा हामी बनिकन रहन सक्छ, यो हाम्रो निम्ति जग बन्न जान्छ। हामी त्यसमा स्थिर आज हामी के हुनसक्छौँ बनिकन आज हामी के हुनसक्छौँ रहन। यस कारण यहाँनिर दाउदले के गरेछ है यो कुरो बताउँदै गर्दा उसले परमेश्वरको प्रशंसा आज गरे, कसरी ऊ स्थिर हुन सके, यहाँनिर उसले 108 अध्यायमा आज यो कुरो लेखेको छ, अनि 57 अध्यायमा पनि जो हामीले पढिरहेको छौँ त्यहाँनिर पनि त्यो कुरो के गर्छ गरेको कुरा यहाँनिर हामी पाउन सक्छौँ है। 108 अध्यायको 1 पद उसले भन्छ, हे परमेश्वर मेरो हृदय स्थिर छ, म गाउने छु, मेरो आत्माले नै स्तुति गरे। किन उसले त्यो सत्यतालाई आज परमेश्वरको घरमा आज उसले के हुनसके देख्न सके, जुन सत्यतामा उ जो अडिरहेको कारण हेर्दाखेरि उसले आफ्नो जीवनलाई के हुनसकेको छ सम्हाल्न सकेको छ। त्यो परमेश्वरको घरमा आज तेस्रो कुरो जो पनि छ के कुरो पायो त्यहाँनिर, परमेश्वरको महिमा त्यहाँनिर पायो। जब परमेश्वरको महिमाले आज परमेश्वरको शासनलाई परमेश्वरको राज्यलाई आज के गर्छ बताउँछ, परमेश्वर आफ्नो मण्डलीमा उहाँ के गर्नुहुन्छ राज्य गर्नुहुन्छ। प्रस्थानको किताब, प्रस्थान किताबमा हामी यहाँनिर देख्छौँ, प्रस्थान किताब पन्ध्र अध्यायमा यहाँ यो विचार आज त्यहाँनिर हामी के हुन सक्छौँ देख्न सक्छौँ। आज परमेश्वर कसरी आज आफ्नो मण्डलीमा उहाँ के हुन्छ राज्य गर्नुहुन्छ। 17 पदमा तपाईँले उनीहरूलाई भित्र ल्याउनुहुनेछ अनि उनीहरूलाई तपाईँको निज सम्पत्ति रूपी पर्वतमा रोप्नुहुनेछ, त्यस ठाउँमा जसलाई तपाईँले हे परमप्रभु आफ्नो वासस्थान बनाउनु भएको छ, त्यस पवित्र स्थानमा जसलाई तपाईँको हातहरूले हे प्रभु स्थापित गरेका छन्। 18 पद परमप्रभुले सदा सर्वदा राज्य गर्नुहुन्छ, प्रभु आफ्नो मण्डलीमा भइकन उहाँले राज्य गर्नुहुन्छ, उहाँको शासन आज त्यहाँनिर हुनुपर्छ र मात्र आज हामी परमेश्वरको महिमालाई त्यहाँ हामी के हुनसक्छ देख्छ। अनि परमेश्वरको महिमाले आज हामीलाई सुरक्षित राख्छ, नत्र भने आज परमेश्वरको घरमा आज परमेश्वरले राज्य गर्न सक्नु भएन भने, हाम्रो जीवनमा परमेश्वरले राज्य गर्न सक्नु भएन, मान्छेको कुराहरू प्रबल भनेर जान्छ। अहिलेको दिनमा यही कुरो भइरहेको छ, अहिले मान्छेको कुराहरूमा आज सबै आज प्रभुका जनहरू लागेको कारणले गर्दाखेरि परमेश्वरबाटको सल्लाह आज उनीहरूले इन्कार गरेको छ, तिरस्कार गरेको छ। परमेश्वरको वचनलाई आज उनीहरूले विभिन्न अर्थहरू लगाइकन आज उनीहरूले काम गरिरहेको कुरा हामी देख्न सक्छौँ। परमेश्वरको महिमा जब परमेश्वरको घरमा छ भने मान्छेको कुरा त्यहाँनिर रहन सक्दैन। जब नि त्यो तम्बुमा जब मोसाको समयमा त्यो तम्बु मानिसहरू बनाएपछि आज परमेश्वरको महिमा त्यहाँनिर झरेर मोसा पनि त्यहाँनिर के हुन सकेन बस्न सक्यो, बाहिर निस्किनु पऱ्यो। जब सोलोमनले मन्दिर बनाउँदै त परमेश्वरको महिमा झऱ्यो भनेर लेखेको छ, अनि महिमा झर्दाखेरि त्यहाँ रहेका जो नि पूजाहरू थियो उनीहरू निस्कन पऱ्यो बाहिर। मान्छे परमेश्वरको घरभित्र आज रहेर मान्छेले राज्य गर्न पाउँदैन, यो परमेश्वरको हृदयको चाहना हो। आज परमेश्वरले के गर्नुपर्छ राज्य गर्नुपर्छ। दाउदले यो कुरोको अनुभव गरे,
यसमा आज उसले अनुभव गरिकन उसले परमेश्वरको महिमा त्यहाँ गरेछ, परमेश्वरको प्रशंसा, यो प्रशंसाको गीत आज उसले 108 अध्यायको एकदेखि पाँच पदसम्म यो गीत बनाएकामा यो अनुभवमा आज आइकन आज उसले यस प्रकारले के गरेछ गरिरहेको कुरालाई हामी यहाँनिर पाउनु, यो पहिलो घटनामा आज उसले विजयको जो पनि अनुभव गरे यो अनुभवमा पाएका कुराद्वारा उसले यहाँनिर एउटा स्तुतिको गीत, प्रशंसाको गीत, आज सङ अफ प्रेज आज उसले बनाएको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ भने, दोस्रो जो पनि घटनामा पनि आज त्यही प्रकार त्यो विजयको अनुभवमा आइकन उसले यहाँनिर चाहिँ प्रार्थनाको गीत बनाएको कुरा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ, जसलाई हामी 108 अध्यायको 6-13 पदसम्म कुरामा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। वचनसंहिता किताब 108 अध्यायको 6-13 पदसम्म यस प्रकारले आज उसले यो प्रार्थनाको गीत के गरेको छ बनाएको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यहाँनिर उसले प्रार्थना गरेपछि 108 अध्यायको 6 पदमा, र तपाईँका प्रियजनले छुटकारा पाउन्, तपाईँको दाहिने हातले बचाउनुहोस् र मलाई जवाब दिनुहोस्। उसले यहाँनिर प्रार्थना गरिरहेको छ परमेश्वरलाई। यो गीत जो पनि छ यहाँनिर अब 6-13 पदसम्मको यो दोस्रो गीत जो पनि छ, दोस्रो गीतको जो एउटा भाग यहाँनिर हामी के हुनसक्छौँ पाउन सक्छौँ है, आज यहाँनिर उसले प्रार्थना गरिरहेको कुरा हामी पाउँ, उसले भनिरहेछ प्रभु हाम्रा लोगलाई बचाउनुहोस् तपाईँले, छुटकारा तपाईँले के गर्नुहोस् दिनुहोस्। फेरि अलिक त लागेकन उसले यहाँनिर प्रार्थना गरेछ 13-11 पदमा, हे परमेश्वर के तपाईँले होइन र जसले हामीलाई त्याग्नु भएको छ, अनि हे परमेश्वर के तपाईँ हाम्रो सेनाहरूको साथमा जानुहुन्न। उसले परमेश्वरको उपस्थितिको माग गरेछ, परमेश्वरको साथ उसको उसले के गरेछ प्रार्थना गरे, प्रभु हाम्रो साथमा जानुहोस् न तपाईँ। एकपल्ट मूसाले पनि त्यसरी प्रार्थना गरेको थिए, प्रभुले भने जाऊ तिम्रो अब अगाडि बढ उजाड स्थानमा गएर तिमीले यात्रा गर। त्यसो भन्दाखेरि आज मूसाले के भन्छ, प्रभु तपाईँको साथ हामीसँग गएन भने हामी जाँदैनौँ। त्यति बेला प्रभुले प्रतिज्ञा गर्नुभएको थियो, मेरो उपस्थिति तँसँग जानेछ। प्रस्थान किताब 33:14-12 आज मूसाले यस प्रकारले प्रार्थना गरेको, प्रभु हाम्रो साथ तपाईँ जानुपर्छ। आज यहाँनिर दाउदले पनि यही प्रार्थना गरेछ, यो दोस्रो अनुभवमा, यो विजयको अनुभवमा कसरी आउन सके त्यो विषयमा आज उसले यहाँनिर प्रार्थना गरेको कुरालाई हामी यहाँनिर के गर्नेछ हेर्न गरेछ। उसले परमेश्वरको आज छुटकारालाई आज माग गरिरहेको छ, परमेश्वरको आज यहाँनिर साथको माग आज उसले गरिरहेको छ। अनि 12 पदमा सङ्कटबाट उम्कन हामीलाई सहायता दिनुहोस्, परमेश्वरको सहायता पनि उसलाई के गरेछ त्यहाँनिर आवश्यकता परेको कुरा यहाँनिर हामी के गर्छ। र मात्र आज उसले 13 पदमा आइकन भन्छ, परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ किन हाम्रो शत्रुलाई कुल्चने उहाँ नै हुनुहुन्छ। शत्रुमाथि विजय पाउने कुरा त मात्र पुरा हुन सक्यो जब उसले प्रार्थना त्यहाँनिर गरे। किन यसरी उसले प्रार्थनाको गीत यहाँनिर बनाएको, यदि यो विजयको कुरा हामी गरिरहेका छौँ र उसले यहाँनिर प्रार्थना गरेको कुरा, परमेश्वरको छुटकारा उसले मागिरहेको छ, परमेश्वरको आज सहायताले उसले मागिरहेछ, परमेश्वरको साथलाई आज उसले मागिरहेछ, परमेश्वरको सुरक्षा आजको माग आज उसले गरिरहेछ। किन के भएछ यो गीतको आज अर्को जो पनि 60 अध्यायमा जो पनि लेखेको कुराबाट हामी यो कुरो के गर्न सक्दो रहेछौँ पत्तो हामी लगाउन सक्छौँ। वचनसंहिता किताब 60 अध्यायमा आइकन यस प्रकारले यहाँनिर लेखेको विचार हामी के गर्न सक्छौँ देख्न सक्छौँ। वचनसंहिता किताब 60 अध्यायमा यो 6-13 पदसम्मको कुरालाई यहाँनिर 7-5 पददेखि आज 12 पदसम्म के गरेछ दोहोऱ्याएर लेखेको कुरा यहाँ हामी के गर्न सक्छौँ देख। त्यही प्रार्थना यहाँनिर जो पनि अघि हामीले 108मा पऱ्यो त्यही कुरो यहाँनिर पनि के गरेछ लेखेको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। अनि कारण चाहिँ के रहेछ यहाँनिर 1-60 अध्यायको 1-4 पदसम्मको कुराले त्यो समयमा प्रभुका जनहरूले एउटा हारको सामना गरेको कुरा हामी के हुन सक्छ त्यहाँनिर देख्न सक्छौँ। के भएछ भन्दाखेरि आज प्रभुको लोगले परमेश्वरलाई अखुसी तुल्याएछ, आज अप्रसन्न बनाएछ है। यस कारण परमेश्वर आज उहाँ आज यस प्रकारले यहाँनिर लिएछ नाराज हुनुभएको कारणले हेर्दाखेरि आज उहाँले के गर्नुभयो त्यो हार आज उनीहरूमा ल्याउनु भयो र उसलाई यो बताउन चाहनुभयो आज तिमीले मेरो सहायताद्वारा मात्र, तिमीले मेरो साथद्वारा मात्र, मेरो उपस्थितिद्वारा मात्र तिमीले विजयलाई आज के हुन सक्छौ हासिल गर्, तँमा मात्र तिमीले भन्न सक्छौ हाम्रो परमेश्वरद्वारा हामी वीरता देखाउनेछ अनि शत्रुहरूलाई उहाँले कुल्ची मिल्ची पारिदिनुहुनेछ। यो श्रेय पनि आज उसले परमेश्वरलाई नै दिइरहेको छ, तपाईँ हाम्रो साथमा हुनुहुन्न भने तपाईँ आज हाम्रो आज हामीलाई सहायता तपाईँले पुर्याउनु भएन, हामी त हारको जीवन आज व्यतीत गर्ने। यसले प्रार्थना गर्छ प्रभु हामीलाई विजय दिनुहोस्, हामीलाई विजय, हामीले विजय प्राप्त गर्नु हो भने आज तपाईँको छुटकारा आज हामीलाई चाहिएको छ, आज तपाईँको सहायता हामीलाई चाहिएको छ, तपाईँको साथ हामीलाई चाहिएको छ। यसकै उसले यहाँनिर प्रार्थना गरिएको कुरा हामी के गर्न सक्छौँ देख्न 60 अध्यायको 1 पदमा हामीले पढ्दाखेरि थाहा भइहाल्छ, हे परमेश्वर तपाईँले हामीलाई त्याग्नु भएको छ, तपाईँले हामीलाई छरपुष्ट पार्नुभएको छ, तपाईँ नाराज हुनुभएको छ, अब हामीतिर फेरि फर्किनुहोस्। उसले परमेश्वरलाई प्रार्थना यहाँनिर गरिरहेको छ, तपाईँ नाराज हुनुभयो हामीले गरेको पापको कारणले गर्दाखेरि, हामीले गरेको अपराधको कारणले गर्दा, हामीले गरेको दुष्टताको कारणले गर्दाखेरि
हामीले तपाईँलाई आज तपाईँले जुन प्रकारले आज हामी तपाईँको बाटोमा हिँड्नु पर्ने हामी नहिँड्न सकेको कारणले गर्दाखेरि है यहाँनिर यस प्रकारले आज के गरेछ यहाँनिर दाउदले यो कुरा आज प्रार्थना यहाँनिर गरेर यो प्रार्थनाको गीत बनाइकन आज हामीलाई के गर्छ दिएको छ आज हाम्रो मननको आज यो अध्याय आज बन्न 108 अध्याय यसको आज हामीले पनि यस प्रकारले प्रार्थनाको जीवन हामीले यापन गर्नुपर्दछ धेरैचोटि आज हामी यस प्रकारले हारको जीवन हामीले व्यतीत गरेको हुन्छौँ हाम्रो पाप पनि अपराधको कारणले गर्दाखेरि आज परमेश्वर हामीदेखि नाराज हुनु एक खण्डमा हुनसक्छ अहिलेको यो महामारी पनि त्यही कारणले गर्दाखेरि हो कि आज परमेश्वर हामीदेखि आज नाराज हुनुभएको छ हट्नै सकेको छैन मानेकै छैन यो अस्ति साल यो साल पनि अझै पनि आज अझै तेस्रो लहर पनि चलिरहेको छ के भयो आज हामीले यो कुरालाई के गर्नुपर्छ थाहा गर्नुपर्छ हामीले पनि प्रार्थना गर्नुपर्छ प्रभुलाई आज प्रभुको करुणा हामीलाई चाहिएको छ उहाँको सत्यता आज हामीलाई चाहिएको छ उहाँको महिमा आज हाम्रो बिचमा आज प्रकट हुनु परेको छ र मात्र आज हामी यो महामारीदेखि हामी के गर्न सक्छौँ उम्कन सक्छौँ आज यो विपत्तिदेखि हामी उम्कन सक्छौँ यसमाथि हामी विजय प्राप्त शत्रुहरू आज हाम्रो माथि जाइ लागेको छ यहाँनिर शत्रुको बारेमा कुरा गरेको छ साठी अध्यायको यहाँनिर है आठ पदमा मुआब भने शत्रु एदोम भने है यस प्रकारले पलिस्ती यस कारणले उनीहरू आज प्रभुको लोगहरूको जनहरूको पछाडि उनीहरू के गर्छ लागेको छ यस्तो समयमा प्रभुको जनलाई आज प्रभुले त्याग्नुभएको त्यस कारण यहाँनिर भन्दैछ है यहाँनिर दाउदले के भन्दैछ कि हे परमेश्वर के तपाईँले होइन र जसले हामीलाई त्याग्नुभएको थियो परमेश्वरले त्याग्नुभएको छ हामी पनि त्यागिएको अवस्थामा अहिले हामीले आफूलाई पाइरहेका छौँ परमेश्वरले केही नगरेको जस्तो हामीलाई लागिरहेको छ आज हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ सोच्नु परेको छ हाम्रो जीवनलाई आज हामीले जाँच्नु परेको छ कहीँ हामीले परमेश्वरलाई नाराज तुल्याएर यो प्रकारको आपद विपत्ति हाम्रो जीवनमा आएको हो कि हामी पश्चापी बन्नु परेको छ है आज यस कारण यहाँनिर यो आज दाउदले यहाँनिर यो प्रार्थना गरिरहेको कुरा हामी के हुन सक्छ किन परमेश्वरले मात्र आज हामीलाई छुटकारा दिन सक्नु परमेश्वरले मात्र आज हामीलाई विजय दिन सक्नुहुन्छ परमेश्वर आफ्नो लोगहरूको पक्षमा उभिने त उहाँ के हुन्छ तयार उहाँले भनेछ तिमीहरू मेरा हो यसो म तिमीहरूको पक्षमा भइकन अब के गर्छु उभिन्छु म तिमीहरूको पक्षमा भइकन म लड्छु लडाइँ मेरो हो विजयमै मेरोपट्टिबाट मात्र हुनसक्छ प्रभुले यस प्रकारले आज के हुन्छ भनिरहनु भएपछि उहाँले आज आफ्नो जनहरूको बारेमा यस प्रकारले भन्नुहुन्छ छ पदमा परमेश्वरले आफ्नो पवित्रतामा 60 अध्यायको छ पदमा यो आज 108 अध्यायमा हामी त्यही कुरा हामी पाउन सक्छौँ परमेश्वरले आफ्नो पवित्रतामा भन्नुभएको छ म प्रफुल्लित हुनेछु म सेकेम बाँड्नेछु म सुकोतको बेसी नाप्नेछु गिलाद मेरो हो मनुष्य मेरो हो अहिले पनि मेरो शिरको बल हो यहुदा मेरो व्यवस्थापक हो प्रभुका जनहरू प्रभुले अब तिमीहरू मेरा हो हुन्छ म तिमीहरूको साथमा लागिकन अब के गर्छ तिमीलाई विजय दिन्छु शत्रुहरू तिमीलाई जाय लागेको छ शत्रुले आज तिमीलाई आज निमिठ्यान पार्न खोजेको छ तिमीलाई आज हारको जीवन व्यतीत गर्न लगाइरहेको छ तिमीहरू पनि हारिरहेका छौ म अब तिमीलाई के गर्छु विजय दिन्छु प्रभु आफै आइकन हामीलाई साथ दिइकन हामीलाई सहायता पुर्याइकन उहाँले त्यो विजय के गर्नुहुन्छ हामीलाई उहाँले दिनुहुन्छ आत्मिक क्षेत्रमा पनि यो कुरो आज हाम्रो जीवनमा पुरा भइरहेको कुरा हामी नयाँ नियममा आएका रहौँ यही अनुभवमा आज प्रभुको दासहरूले आज भनेको कुरालाई हामी थाहा पाउन सक्छौँ रोमीको किताब 7 अध्यायमा रोमी किताब 7 अध्यायको 24 पद 25 पद हाय म कति अभागी मानिस कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु यो मुआबले एदोमले आज यस प्रकारले यो आज पलिस्थीले आज शरीरका कुरालाई संसारको कुरालाई आज स्वार्थको कुरालाई स्वयंको कुरालाई आज मान्छे जाति यस्तो भएको छ आफै सबै कुरो आज उनीहरूले गर्न खोजिरहेको छ शरीरमा आज उनीहरू आइरहेको छ संसारको कुरामा आफ्नो समयलाई आज उनीहरूले व्यतीत गरिरहेको छ संसारमाथि शरीरमाथि आज यस प्रकारले स्वार्थमाथि आज हामी विजयी हुनु परेको छ यो हाम्रो निम्ति शत्रु आज के गरिछ बनेको छ अनि प्रभुले मात्र आज हामीलाई विजय दिन सक्छ जब प्रभुको साथ हामी पाउँछौँ जब प्रभुको उपस्थिति हामी पाउँछौँ जब प्रभुको सहायता हामी पाउँछौँ तब मात्र हामी विजय भन्न सक्छौँ यहाँनिर पाउले यस प्रकारले भनिरहेको छ हाई म कति अभाग्य भने कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा दिएला 25 पदमा हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद छ पहिलो कुन्तीमा आइकन यस्तै प्रकार कुरा त्यहाँनिर गरिन्छ पहिलो कुन्ती पन्ध्र अध्यायको 56-57 पद अनि मृत्युको खेल पाप हो अनि पापको शक्ति व्यवस्था हो तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रो प्रभु यीशु ख्रीष्टले हामीलाई विजय दिनुहुन्छ त्यस कारण परमेश्वरले मात्र आज हामीलाई विजय दिनुहुन्छ परमेश्वरद्वारा मात्र आज हामी वीरताको कामै गर्न सक्छौँ यस कारण यो वीरताको गीत जो भनिन्छ विजयको गीत आज हामी दाउदसँग मिलिकन हामी गाउँ आजको दिन हामीलाई यो गाउन निम्ति प्रभुले आज हामीलाई यस प्रकारले यो प्रोत्साहन उहाँले दिनुभएको छ
हामीले प्रशंसाको गीत, प्रार्थनाको गीत आज हामीले प्रभुको साथमा मिलिकन, आज हामीले है दाउदको साथमा मिलिकन आज हामी के सक्छौँ गाउन सक्छौँ र विजयीको अनुभवमा आजमा रहिकन यो अन्तिम समयमा, यो विपत्तिको समयमा, यो दुःख कष्टको समयमा हामी विजयी जीवन यापन गर्दै प्रभुको आगमन हामी आफूलाई के सक्छौँ तयार हामी पारिकन हामी राख्न सक्छौँ, संसारमाथि पनि विजय हामी प्राप्त गर्न सक्छौँ। पहिला यो नै किताब, पहिला यो नै किताब पाँच राय, पहिला यो नै किताब पाँच राय, पहिला यो नै किताब पाँच राय, पाँच राईको चार पदमा, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ, परमेश्वरका जनहरू, परमेश्वरबाट जन्मेका जनहरूले। यसको लागि यो विजयलाई आज हामीले हासिल गर्ने थिए है, हामीले के गर्नुपर्दछ, माग हामीले परमेश्वर कहाँ के गर्नुपर्छ गर्न, यो प्रशंसा गीत र आज प्रार्थना गीत लाई दुईवटा मिलाएर यहाँनिर दुईवटा अनुभवमा आज दाउद गइकन आज उसले यस प्रकार यो गीतलाई रचेकोलाई आज हामीले के गर्न पायौँ बनाउन, र हाम्रो पारिक पाठ आज यो हामी के गर्न गयो बन्न गयो 108 अध्यायमा। यस कारण मैले 1 र 13 पद मैले पढेँ, किनभने यो चाहिँ एउटा विजयीको गीत आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। यस कारण हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ जाँच्नुपर्छ, आज विजयी प्राप्त गर्ने यो परमेश्वरबाट मात्र हुनसक्छ। आज हामी कोसिस गरिस आफै नै हाम्रो जीवनलाई भने है आज यस प्रकारले प्रभुले हामीलाई यो कुरो के गर्न चाहनुभएछ बताउन चाहनुभएछ, र हामी पनि दाउदको साथमा हामी भन्न सक्छौँ हे परमेश्वर मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो आत्माले नै स्तुति गाउनेछ। अनि परमेश्वरको सहायतालाई आज पाइकन, परमेश्वरको आज यस प्रकारले साथलाई पाइकन अब हामी भन्न सक्छौँ परमेश्वरद्वारा हामी वीरता देखाउनेछौँ, किन हाम्रा शत्रुहरूलाई कुल्चने उहाँ नै हुनुहुन्छ। परमेश्वर आज हाम्रो निम्ति आज विजयी बनिकन हामीलाई पनि त्यो विजयीको आज उहाँले उत्सवमा के हुन्छ हामीलाई उहाँले ल्याउनुहुन्छ अरे है। यहाँनिर पहिला कोरिन्थी किताबमा यो कुरो लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ, परमेश्वरले आफै नै हामीलाई त्यो विजयीको आज भूमिमा उहाँले आज हामीलाई के हुन्छ ल्याउनुहुन्छ है, विजयमा उहाँले हामीलाई प्रवेश गराउनुहुन्छ, उहाँ आफै विजयी बन्नुभएको छ है, र उहाँले यस प्रकारले हामीलाई पनि के हुन्छ विजयी बनाउनुहुन्छ। दोस्रो कोरिन्थीमा होला है यो कुरो त्यहाँनिर लेखेको हामी के हुनसक्छौँ पाउन सक्छौँ, या त अरू कहीँ लेखेको छ मैले त्यो कुरा थाहा भएन है, तर कसरी परमेश्वरले आज हामीलाई उहाँले त्यो विजयीको आज भूमिमा उहाँले आज हामीलाई के हुन्छ ल्याउनुहुन्छ भन्ने कुरो त्यहाँनिर हामी के हुन सक्छौँ पाउन सक्छौँ। 2 अध्यायको दोस्रो कोरिन्थी किताब 2 अध्यायको 14 पदमा चाहिँ यस प्रकारले आज लेखेको रहेछ, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रिस्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना प्रकट हुन्छ। यहाँनिर परमेश्वरले हामीलाई विजय दिनुभएको जो पनि आज है आज यो जो पनि आज अनुभव छ, यो अनुभवद्वारा चाहिँ आज परमेश्वरले के उद्देश्य छ त्यहाँनिर हामी यहाँनिर पाउन सक्छौँ, उहाँले हामीलाई विजयी बनाइकन हरेक ठाउँमा हामीद्वारा आफ्नो ज्ञानको मिठो बासना उहाँले प्रकट गर्न चाहन्छ। यसमा हामी विजयी हुनु, हामी हारको जीवन हामीले व्यतीत गर्नु हुँदैन है, यसरी हामी विजयी बनिकन आज किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा परमेश्वरको निम्ति ख्रिस्टको मिठो बासना एउटा साक्षी बनिकन हामी रहनु, आज परमेश्वरको कृपा मान्छेले हाम्रो जीवनमा आज देख्नुपर्छ, जुन प्रकारले दाउदको जीवनमा परमेश्वर कृपालाई आज उसले आफ्नो जीवनमा अनुभव गरे हामीले पनि यो अनुभव आज हामीले गर्नुपर्छ। हाम्रो जीवनमा मान्छेले कति परमेश्वरले आफ्नो कृपा हामीभित्र राख्न सक्छ, यता पुरा नाश भइसकेको व्यक्तिलाई, आज खत्तम भइसकेको व्यक्तिलाई, आज मृत्युमा परिसकेकोलाई पनि परमेश्वर कसरी बचाउनुहुन्छ, उहाँको कृपाद्वारा यो कृपाको आज मिठो बासना हामीले प्रकट गरिदिनुपर्छ है। उहाँको जो पनि सत्यता छ आज हाम्रो जीवनदेखि आज के हुनुहुन्छ प्रकट हुनुपर्छ, हाम्रो जीवनमा परमेश्वरको सत्यतालाई आज मान्छे जातले के गर्नुपर्छ देख्नुपर्छ। आज परमेश्वर कृपा परमेश्वरले आज यस प्रकारले हामी थाहै जनाउनुहुन्छ, हामी पनि यो प्रकारले हामी प्रभुको चरणमा आइकन हामी के गर्नुपर्छ पश्चातापी आज हामी भन्छौँ, हाम्रो पाप नै अपराधको कारणले आज हामीले परमेश्वरलाई आज नाराज हामीले तुल्याएका छौँ, अखुसी हामीले बनाएका छौँ भन्छ। 51 अध्यायमा आज दाउदले यस प्रकारले प्रार्थना गर्छ, हे परमेश्वर तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्, तपाईँको असङ्ख्य कोमल कृपा अनुसार मेरा अपराधहरू मेटाइदिनुहोस्, 2 पद मेरो अधर्मबाट मलाई पूरा रूपले धुनुहोस्, मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्, 3 पदमा किनकि म अपराधहरू स्वीकार गर्छु, मेरो पाप निरन्तर मेरै सामने छ। आज प्रभुको चरणमा आइकन परमेश्वरको कृपालाई हाम्रो जीवनमा देखाउन, अरूले हाम्रो जीवनमा देखुन् परमेश्वर कृपा, यो मान्छेमाथि परमेश्वरले कति कृपा गर्नुभएको छ। एकपल्ट एउटा भूतात्मा लागेको मान्छेलाई प्रभुले जाति गर्नुभयो, त्यो मान्छे प्रभुको साथमा जान चाहे, प्रभुले भन्छ जा गइकन भनिदे, परमेश्वरले तेरो जीवनमा कति ठुलो कार्य गर्नुभएको छ, कति ठुलो कृपा देखाउनु भएको छ। तँ जस्तो आज नाश भइसकेको व्यक्तिलाई आज उहाँ मैले कसरी तँलाई चङ्गाइदिएँ, कसरी तँलाई मैले बचाएँ, आज मान्छे जातिलाई तैँले प्रकट गरिदिनुपर्छ। उसले देखापोलिसमा 10 शहरहरूमा आज उसले गइकन परमेश्वरले गरेको महान कार्य,
परमेश्वरप्रति देखाएको कृपालाई आज उसले के गर्छ भने प्रकट गर्छ। यस प्रकारले हामीलाई पनि प्रभुले यो विजय उहाँले हामीलाई बनाउन चाहनुहुन्छ ताकि हाम्रो जीवनदेखि परमेश्वर कृपालाई मान्छे जातिले देखुन्। अनुहरू पनि प्रभुको जन्म आएकन आफ्नो पापलाई मानेर यो पापको कारणले मान्छे जाति विनाशमा परिरहेको छ, अपराधको कारणले गर्दाखेरि, अधर्मको कारणले गर्दाखेरि, अधर्म बढेर गइरहेछ अन्तिम समयमा, अधर्मको बढ्नाले आज धेरैको प्रेम सेलाइ गइरहेको कुरा हामी पाउँछ। यस कारण अधर्म बढिरहेछ संसार। यस्तो समयमा परमेश्वर क्रोध आउनुको अगाडि परमेश्वर आफ्नो कृपा देखाएर आफ्नो अनुग्रह उहाँले हामीलाई प्रकट गरिरहनु भएछ। यसलाई हामीले देखाउनुपर्छ मान्छे जाति परमेश्वर कति कृपालु हुनुहुन्छ, कति अनुग्रहमै उहाँ हुनुहुन्छ। मोसाले यो कुरा आज परमेश्वर यो कुरा उसले भने तपाईँ कति अनुग्रहमै कति कृपालु तपाईँ हुनुहुन्छ। दाउदले आफ्नो जीवनमा परमेश्वरको कृपाको आज प्रशस्ततालाई मल्टिच्युड अफ मर्सिज भन्छ। यति धेरै कृपा आज परमेश्वरले गरेको र उसले आफ्नो जीवनद्वारा आज के गर्छ प्रकट गरेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। उसले यहाँनिर भन्छ यसरी नै मात्र आज परमेश्वर कृपाद्वारा मात्र हाम्रो हृदय आज स्थिर हुन्छ। र दाउदले अघि गीत गाएको जस्तो 108:1 मेरो हृदय स्थिर छ, यसमा म परमेश्वरको स्तुति गाउँछ, हामी स्तुति गाउन सक्छौँ। 51 जब उसले आफ्नो पापलाई मानिले यहाँनिर 10 आइकन भन्छ, हे परमेश्वर म भित्र शुद्ध हृदय सृजनुहोस्, म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्। हाम्रो आत्मा स्थिर भनेर के गर्छ जान्छ। यसमा परमेश्वर कृपालाई हाम्रो जीवनमा लिइकन आज यो कृपालाई हाम्रो जीवनद्वारा भइकन है सारा संसारलाई आज हामीले के गर्नुपर्छ प्रकट हामीले गर्नुपर्छ भने दोस्रो सत्यता जो पनि छ हाम्रो जीवनदेखि प्रकट हुनुपर्छ। परमेश्वरको सत्यताको बासना मिठो बासना आज हाम्रो जीवनदेखि हुनुपर्छ, प्रकट हुनुपर्छ। मान्छे जाति त्यो सत्यतालाई उहाँले मान्छे जाति हाम्रो जीवनमा देख्नुपर्छ। आज हामी कति झुटा अवस्थामा रहेको छौँ, कति झुटा शिक्षामा आज हामी बनेर रहेका छौँ, कति झुटा कुराहरू हामी गर्छौँ। आज परमेश्वर त हाम्रो जीवनमा के चाहनुहुन्छ अरे, सत्यता उहाँले चाहनुहुन्छ। वंशग्रह किताब 51:6 हेर्नुहोस् भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ, तपाईँले आफ्नो मलाई मनको गहिराईमा बुद्धि जान्ने तुल्याउनुहुन्छ। त्यो सत्यतालाई परमेश्वरले प्रकट गर्न चाहनुभएछ। यसमा मण्डलीमा उहाँले है त्यो सत्यको जग उहाँले बनाएका, सत्यको खाँबो उहाँले बनाइकन राख्नुभएछ। त्यसमा उहाँले बनिकन हामीले रहनु भयो त हामी स्थिर भइकन प्रभुको स्तुति गर्दै प्रभुलाई प्रशंसा गर्दै हामी विजय जीवन यापन गरी प्रभुलाई महिमा आज हामी किन सक्छ दिनु। प्रभुको महिमा आज हाम्रो जीवन देखाउनु पर्छ, महिमाको मिठो बासना हाम्रो जीवनदेखि हुनुपर्छ, प्रकट हुनुपर्छ। नत्र भने मान्छे जातिले राज्य गरेछ, यी समयमा मान्छे जातिको विचार प्रकट भएछ, मान्छे जातिको सल्लाह प्रकट भएछ। आज परमेश्वरको सल्लाह लिनुको सट्टामा परमेश्वरको शिक्षा आज दिनुको सट्टामा मान्छेलाई आफ्नो शिक्षा, त्यो समयमा आज त्यो फरिसी सदुकहरूले यस प्रकारले गरेको कुरा यहाँनिर मत्ती किताब 15 आज के रहेछ आज यहाँनिर बताएको हामी के हुन सक्छौँ देख्नु सक्छ। त्यो सत्यतालाई प्रकट गर्न सकेको छैन, कपट्याई आफ्नो जीवनमा लिकन आज उनीहरूले आफ्नो जीवनलाई के रहेछ व्यतीत। यहाँनिर अघि हामीले पढेको 2 त्यो कुरो मैले झट्टै मलाई याद भयो है, 2 अब म सक्छु। 2 किताब 2 यहाँनिर यस प्रकारले के गरेछ लेखेको कुरा हामी पाउन सक्छौँ। 2 किताब यहाँनिर कहाँनिर छ भने है त्यहाँनिर त्यो प्रकारले आज के रहेछ लेखे सत्यतालाई कसरी उनीहरूले आज दबाइरहेका छन् है, त्यो प्रकारको कुरा त्यहाँनिर लेखेको हामी यहाँनिर पाउन सक्छौँ। यहाँनिर 1 रहेछ, 1 किताब 4 अब आत्माले 1:2 स्पष्ट गरी भन्नुहुन्छ पछि आउने समयमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्, जसको कप्ट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलमले डामिन्छ। कप्ट्याई आज हाम्रो जीवनमा छ, बाहिर हामी एउटा देखा पर्छ, भित्र हाम्रो जीवनमा अर्कै कुरा छ। यस कारण आज त्यो कुरोले आज मान्छे जातिको शिक्षा आज प्रबल बनेर गएको कुरा फरिसी र सदुकीलाई प्रभुले कप्टी भनिकन भन्यो, किन तिनीहरूले के गर्थे रहेछ यहाँनिर परमेश्वरको आज्ञालाई आज उनीहरूले मान्छेको शिक्षा जस्तो गरिकन आज उनीहरूले अरूलाई के गरे सिकाइरहेको कुरा यहाँनिर के गर्छ बताएको हामी के हुन सक्छ देख 15:3। तर उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो तिमीहरू पनि किन आफ्नो रीतिथिद्वारा परमेश्वरको आज्ञालाई तिमीहरूले भङ्ग गर्छ। अलिक तल आइकन यहाँनिर भन्छ है यहाँनिर 6:2 यसरी तिमीले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकममा तुल्याएका छौ। 9 तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षा चाहिँ सिकाउँछ। मान्छेको कुरा आज धर्म शिक्षा जस्तो प्रब्लम बनेर गइरहेछ प्रभुको मण्डलीमा, आज मान्छेको आज आज्ञाहरू मान्छेको आज शिक्षा आज त्यहाँनिर प्रब्लम बनेर गइरहेको कुरा अन्तिम समय। यस कारण आज परमेश्वरले अहिले यो समयमा आफ्नो महिमा उहाँले प्रकट गर्छ, मान्छे जाति प्रकट हुन चाहेको छ। परमेश्वर आज हाम्रो बिचमा रहिकन सिंहासनमा उभिएर परमेश्वरले राज्य गर्नुहुन्छ। आज हाम्रो जीवनमा परमेश्वरले आज के गर्नुपर्छ राज्य गर्नुपर्छ, अनि परमेश्वरको सहायताद्वारा परमेश्वरको सुरक्षाद्वारा परमेश्वरको साथ उपस्थितिद्वारा आज हाम्रो जीवनमा परमेश्वरको उपस्थिति छैन
हामीले परमेश्वरलाई हाम्रो साथमा राख्न हामीले सकेका छैनौँ। परमेश्वर आउन चाहनुहुन्छ, तर हाम्रो पाप अनि अधर्मले हामीलाई परमेश्वरदेखि टाढो गराएको छ। हामीले यो कुरालाई के गर्नुपर्छ? मानिलिनुपर्छ। र आजको दिन हामीलाई प्रभुले 108 अध्याय वचनसंग्रहको उहाँले दिकन आज उहाँको करुणामा कसरी हामी बनिरहनुपर्छ, उहाँको सत्यतामा कसरी बनिरहनुपर्छ, उहाँको महिमा हाम्रो जीवन सधैँ नै प्रकट भएर, उहाँको उपस्थितिले हाम्रो जीवन सधैँ हामीले थाहा गरिनुपर्छ, उहाँको घरमा हामी सधैँ बनिकन आज रहनुपर्छ। जहाँनिर मात्र आज हाम्रो सुरक्षा छ, जहाँनिर मात्र हाम्रो शरण छ, जहाँनिर मात्र हाम्रो सहायता छ, यसमा परमेश्वर घरको सङ्गतिमा निरन्तर हामीलाई के गर्नुपर्छ? बनिरहनुपर्छ। अहिलेको अन्तिम समयमा यो कुरो आवश्यकता परेको छ। यसरी हामी आफै हाम्रो जीवनलाई व्यतीत गर्ने हामी नबनाउँ, स्वार्थमा हाम्रो जीवनलाई व्यतीत गर्ने नबनाउँ, एक्लै हामी हाम्रो जीवनलाई व्यतीत गर्ने नबनाउँ, तर प्रभुको लोहरूको सङ्गतिमा आइकन, प्रभुको घरमा आइकन सङ्गति गर्दै हाम्रो जीवन हामीले यापन गर्न सक्छौँ, जसले गर्दा कि अन्तिम समयमा यो विपत्तिको समयमा हामी प्रभुबाट सुरक्षा हामी पाउँ, शत्रुहरूले हामीलाई आक्रमण गरेको समयमा आज हामी विजयी बनिकन यो विजयीको गीत हामी के गर्न सकौँ, गाउन सकौँ। प्रभुले यो वचनमा हामीलाई आशिष दिएको, हाम्रो जीवन हामी जाँचौँ, थोरै समय हामी झुकिकन हाम्रो जीवनलाई हामी जाँचिकन के ममा आज त्यो परमेश्वर करुणा आज रहेको छ, के त्यो सत्यता आज परमेश्वरको मेरो जीवनमा छ, के आज परमेश्वरको महिमा आज मेरो जीवनदारी भएर कि काबोध भइरहेको छ, महिमा हटेर गइरहेको छ, आज मैले सोच्नुपर्छ, मेरो जीवनलाई जाँच्नुपर्छ। परमेश्वरको उपस्थिति, परमेश्वरको साथ, परमेश्वरको सुरक्षा अर्थात् त्यो विजय जीवन मैले यापन गरेछु कि हारको जीवन मैले व्यतीत गरेछु, प्रभुको चरणमा आइकन मानिलिउँ। प्रभुले हामीलाई यस विषयमा सहायता गरेका हुन्, प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हुन्।